कलाकार पारिभूत समाजसेवी भन्नु रुचाउँछु म आदरणीय मदन रुका जीलाई म अतिथिको लागि म विनम्र आवेदन चाहन्छु तथा जीहरूलाई बाँस पहिलो सभा अध्यक्षलाई त्यसपछि प्रमुख अतिथि क्रमशः लाइदिनुको लागि म विनम्र आवेदन चाहन्छु समाजका प्रसाध्यक्ष जीलाई धेरै लामो समय मिलेन हो किनकि सबैको समय मिलाएन छ छोटो छोटो कार्यक्रमलाई एकदम छोटकरीमा टुङ्ग्याउने हामी सल्लाह गरिसके सुनिता बुढा आयसा गुरुङ कृष्ण बुढा सबैजना आइपुग्नु भएन हाम्रो मेरो पनि ग्रोसरी मैले छिमा चाहे श्रुति बिरामगर हाम्रा कलाकार बहिनी लगभग 22 जना हुनुहुन्थ्यो जम्मा 7 जना मात्र आइपुग्नु भएको छ दाम विशेष नै ठिकै छ हाम्रो सम्मानको लागि म सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई यस आजको रुकुम पूर्व परिवेशमा आधारित गीत सुन्दर जिल्ला रुकुम पूर्वको
विमोचन कार्यक्रमको अध्यक्ष ज्यू तथा प्रमुख अतिथि हाम्रो समाजसेवी एवं नेपाल काङ्ग्रेसका हाम्रो नेता श्री गौरीशङ्कर गर्ती मगरज्यू साथै उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मित्रहरू दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त यस विमोचन कार्यक्रम भन्दा पनि यस भिडियोको छायाङ्कन गर्ने बेला पनि उपस्थिति भएर सहयोग गर्नुभएकोमा सम्पूर्ण उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत टक्राउँदछु, सबैलाई नमस्कार भन्न चाहन्छु। र यस गीतको उद्देश्य विशेष गरी रुकुम पर्वको पनि पर्वत विभागको आधारित गीतको मर्मलाई चाहिँ हाम्रो नेपाल अधिराज्य गरी मात्र नभई सम्पूर्ण देश विदेशतिर बसोबास गर्नुहुने साथीभाइहरूलाई पनि यस गीतको युट्युबको मार्फतबाट सबैलाई सेयर गरी यस गीतलाई प्रसार प्रसार गरिदिनु हुन र साथै यस हाम्रो रुकुम पर्वको विशेष परिवेशको आधारित कथाहरूलाई उपस्थितिका साथ तपाईँहरूले पनि प्रसार प्रसार गरिदिनु हुनेछ भन्दै तपाईँहरूलाई धन्यवाद दिएर म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। अग्र समाजसेवी कलाकार अनि इष्ट आफन्तहरू र आजको यो सुन्दर जिल्ला रुकुम पूर्व गीतको रिलिज गर्नको लागि आदरणीय समाजसेवी तथा सर्जक बागलाल राईले हामीलाई बोलाउनु भयो र यो गीतमा मलाई लाग्छ उहाँले आफ्नो कलाको भावना र शब्दले ओतप्रोत भएको गीत हो। यो गीतमा विशेष गरी आफ्नै जिल्लाको खास शब्दहरू समेटेर बनाएको छ। एकदम मिठो छ, राम्रो छ। गायिका विवेश र सुनिताको स्वरले भरिएको मिठो गीत छ। एकदम राम्रो लागेको छ। पहिल्यैदेखि यो शब्द सुनेर मलाई एकदम राम्रो लागेको थियो। आफ्नो जिल्लाको हरेक त्यहाँको स्थानीय शब्दहरूलाई समेटिएर बनाएको गीत सायद देशदेखि विदेशसम्म बस्नुहुने सम्पूर्ण दर्शकहरूले मन पराउनु हुनेछ भन्ने मलाई लागिरहेको छ। र आदरणीय बागलाल दाई दुवेल बुढा हुनुहुन्छ उहाँको नाम, अनि उहाँ खास गरी समाजसेवामा एकदम खटेर हुने तक्सेरा समाजलाई यो स्थानसम्म पुर्याउनु हुने समाजसेवी मन भएको व्यक्ति हुनुहुन्छ। भिडियो मलाई अहिले देख्दा कता कति के महसुस भयो भनेपछि साँच्ची नै हामीमा एकदम ठुलो यो कलाहरू चाहिँ हामीमा लुकेको रहेछ। साँच्चीकै हामीसँग गर्न आँट्यौँ भने धेरै कुराहरू चाहिँ हामीसँग लुकेको प्रतिभाहरू रहेछ भन्ने महसुस लाग्यो। त्यसैले अघि हाम्रो प्रवक्ता हाम्रो सुमित्रा बहिनीले भन्नुभएको जस्तो हामी अहिले यो दामी सिरिराको हो। साँच्चीकै भन्ने हो भने मलाई पनि कता कति लागिरहेछ, यसमा जानी नजानी केही हामी पनि गर्नुपर्छ भन्ने त लागिरहेछ। तर पनि हाम्रो क्षमताले नभ्याउँदा हामी यतिकैमा थम्किरहेछौँ। यस्तै प्रकारले हाम्रो यो सर्जक श्री हाम्रो लालजी हाम्रो तक्षेरा समाजको अध्यक्ष र यो समाजसेवी पनि हुनुहुन्छ। अझै पनि मैले यो सर्जकको रूपमा अझै पनि निरन्तर अगाडि बढिरहनुहोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु चाहे एवं प्रकारले
हाम्रो जो हाम्रो क्षेत्रका हाम्रो भाषा भाषीका हाम्रो तक्षिरा लगायत हाम्रो यो खाम भाषा भाषीका मित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूले यो यस्तै कार्यलाई चाहिँ निरन्तरता अगाडि बढिदिनु दिनु हुनु पनि मेरो शुभकामना छ र हामी साँच्चीकै भन्ने हो भने हामीले गर्न सक्ने सक्यो के अरे गर्न आँट्यो भने गर्न नसक्ने चिज केही पनि रहेनछ भन्ने धेरै धेरै कामहरूबाट चाहिँ हामी उदाहरण पनि दिन सक्छौँ त्यो त्यो कामहरू हो हामी जस्तै अहिले आज यो के अरे सुन्दर जिल्ला को परिवेशमा निक्लेका गीतहरू ताकि यो गीत चाहिँ साँच्चीकै भन्ने हो भने मलाई लाग्दछ यो हाम्रो रुकुम जिल्लाको साँच्चीकै राष्ट्रिय रुकुम जिल्लाको सन्दर्भमा रुकुम जिल्लाको राष्ट्रिय गान पनि हुनसक्छ भन्ने मलाई आकलन पनि लागिरहेछ विशेष अतिथिजीहरू र यस कार्यक्रममा विभिन्न तह र तत्काबाट आउनुभएका मित्रगणहरू र विशेष त सुरुमा आजका रुकुम पूर्वकमा आधारित तयार पार्नुभएको आजका हिरो बागलाल पुरा मगरजी र यही सन्दर्भमा इडिटिङदेखि भिजु र इडिटिङसँग पूर्व लाग्नुभएका विशेष बुढा मगरजीको सम्पूर्ण अरूका गाउँका अरूका साथीहरू कहाँ कहाँ पुगिसके त्यो म अनुभव गर्दैछु यस सन्दर्भमा मैले आफ्नो गाउँ ठाउँ आफूलाई हेलो चित परिचित र उल्लेख नगरी चाहिँ अन्यथा अन्यत्र नजाउँ भन्ने उद्देश्यले मैले पनि योभन्दा पहिले एउटा मेरो प्यारो लुकुम गाउँ भनेर चाहिँ मेरो लुकुम गाउँको लागि मात्र आधारित गरेको थिएँ त्यसमा अरू साथीहरूले के भन्नुभएको थियो भने तपाईँ लुकुम गाउँ मात्र गर्छु लुकुम गाउँले मात्र सुन्छ अरूले सुन्दिन्न अरू अरू चाहिँ विशेष विशेषका ठाउँहरू विशेष राख्ने भनेर राई सुझाव दिनुभएको थियो तर मैले त्यतिखेर साथीहरूलाई भन्दै थिएँ कि मैले म त्यो सुन्नुहोस् नसुन्नुहोस् के अरे मेरो नाम र मेरो गाउँ ठाउँलाई चाहिँ अलिकति चाहिँ कुनामा बसेकोलाई अलिकति ल्याउन चाहन्छु भनेर मैले जित दुखी नै मेरो लुकुमको बारेमा मात्र सुनेको थिएँ र त्यस पश्चात फेरि हाम्रा चेली सुभित्राजीले पनि लुकुम गाउँलाई नै आफ्नै भाषा भाषी र चाहिँ त्यसलाई गरेर ऊर्जा गर्नुभयो त्यसो उहाँलाई पनि धन्यवाद र अहिले आएर फेरि पुनः बागलालजीले आफ्नो रुकुमहरूलाई चाहिँ सबैतिर तयार गर्नुभएको छ यसको अर्थ के हो भने अलिअलि मात्रै बाजे सर्दैछौँ जस्तो लाग्छ किनभने मैले लुकुमकोलाई मात्र कोरेँ सुत्तराले अलिकति बढी कोर्नुभयो अब चाहिँ बागलाल चाहिँ अलिक कोरेर जिल्ला हाल्नु भयो अब चाहिँ हामीहरूले चाहिँ सबैको राई सुल्ला सजाव र आर्थिक चुनौती सबै हाती मानेर अलिकति त्यो बेकुलाको बच्चा अलिकति भएर चाहिँ पोखरीमा गएको जस्तै हामीलाई पनि अलिकति सहयोग दिएर दामी सार्दै दिनुहोस् हौसला दिनुहोस्
Sous-titrage Société Radio-Canada.
अफिसले हामी चाहन्छौ तपाईहरुको लागि सधैँसधैँ यसरी नै हामी पाइरौ भन्ने कामनाका साथ आजको यो सुन्दर जिल्ला रुकुम पुरको यो रिलीज म्युजिक भिडियो रिलीजमा तपाईहरु सहभागी भएर जसरी साथ दिनुभयो ती प्रति ती साथहरुप्रति म आभार व्यक्त गर्दै आगामी दिनहरुमा तपाईहरुले साँच्चै माया गर्नुभयो भने साथ दिनुभयो भने अरुहरु सिर्जनाहरु हामी राख्नेछौँ भन्ने अपेक्षाका साथ आजको यो सुन्दर जिल्ला रुकुमको यो म्युजिक भिडियो विमोचन कार्यक्रम समापन भएको घोषणा गर्छु।